राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता गरे संसद सचिवालयको गाडी। सुरक्षा निकायलाई राजनीतिक दबाव र चलखेलबाट मुक्त बनाउने गृहमन्त्री नानकाजी श्रेष्ठको दाबी। शान्ति वनवाटिकाको झडप बारेमा छानबिन गर्न समिति गठन। मेटर ब्याज पीडितको पक्षमा बृहत नागरिक आन्दोलनले मार्च पास गर्ने। मेटर ब्याज पीडितमाथि गरिएको दमनबारे संसदलाई जानकारी गराउन माग। कोरोना संक्रमणबाट एकै दिन 2 जनाको मृत्यु। एकीकृत समाजवादीको पार्टी सुदृढीकरण विशेष अभियानको म्याद थप 2 दिन। बाटोलाई आधार बनाएर जग्गाको मूल्याङ्कन गर्ने नीति पुनरावलोकन गर्नुपर्ने चित्रबहादुर केसीको भनाई। सबै भूमिहीनहरूलाई लाल पूर्जा वितरण हुने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीको दाबी। विदेशमा जेल परेका नेपालीको उद्धारका लागि सरकारको ध्यानाकर्षण। चलचित्र विकास बोर्डले 6 कथानक र 6वटा छोटा फिल्म निर्माणमा सघाउने। थप 5 देशसँग अगाडि बढ्यो श्रम समझदारीको प्रक्रिया। रोजगारीको गन्तव्य खाडीबाट युरोपतिर मोडिँदै। पालिकाहरूले लिन थाले श्रम स्वीकृतिको आवेदन। श्रम कार्यालय धाउन नपर्ने। शेयर बजार मंगलबार 3 अङ्कले घट्यो। एसीसी प्रिमियर कपमा नेपालको शानदार सुरुवात। मलेसियालाई 6 विकेटले हरायो। आर्थिक समृद्धिको लागि बिजुली निर्यात आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। शहरी विकास मन्त्रालय आफैले उठाउन थाल्यो सिंहदरबारको फोहोर। प्रधानमन्त्रीको भारत भ्रमणमा सुस्ताको विषय उठाउन विनोद चौधरीको माग। राष्ट्रिय सभाको बैठक अनिश्चितकालका लागि स्थगित। नयाँ बानेश्वरबाट पक्राउ परे दण्ड पीडित। हिन्दू राष्ट्र माग्दै राप्रपा सांसद जयसवालले वाचन गरिन्। प्रतिनिधि सभामा गायत्री मन्त्र। मिटर ब्याज पीडितको दमन विरुद्ध थप आन्दोलनको घोषणा गर्ने। रसुवागढी नाकाबाट आउन थाले चिनिया पर्यटक। सरकार विरुद्ध सडक सङ्घर्षमा जाने राजेन्द्र लिङदेलको चेतावनी। बोलामायाको दोस्रो भाग ल्याउने तयारीमा गायक प्रकाश सपुत। र अमेरिकी नागरिकहरूले नेपालमा अध्ययनको लागि भिसा लिँदा लाग्ने दस्तुर $200 घट्ने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल वैशाख 6 गते बुधबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व सभामुखको हैसियतमा लिएको सरकारी सुविधाको गाडी फिर्ता गर्नुभएको छ। 25 फागुनमा राष्ट्रपतिमा निर्वाचित उहाँले गाडी फिर्ता नगरेको समाचार आएकै दिन सांसद सचिवालयमा गाडी फिर्ता पठाउनु भएको हो। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनमा सवारी साधन तथा इन्धन सुविधा सम्बन्धी व्यवस्था छ। ऐनको दफा 7 को उपदफा 3 मा भनिएको छ पदाधिकारीहरूले यस दफा बमोजिम सवारी पाउने साधन आफ्नो पदावधि समाप्त भएको मितिले 7 दिनसम्म प्रयोग गर्न सकिनेछ। तर व्यावहारिक रूपमा भने गाडी फिर्ताका लागि संघीय संसद सचिवालयले 15 दिनसम्म समय दिने गरेको कर्मचारीहरूले बताएका छन्। पौडेलले भने राष्ट्रपतिमा निर्वाचित भएको 40 दिनपछि वैशाख 5 गते गाडी फिर्ता गरेको सूचना जारी भएको छ। उपप्रधान एवं गृहमन्त्री नानकाजी श्रेष्ठले सुरक्षा निकायलाई राजनीतिक दबाव र अवैधानिक चलखेलबाट मुक्त राख्ने प्रतिबद्धता जनाउनु भएको छ। गृह मन्त्रालयमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले सुरक्षा निकाय र गृह प्रशासनमा कुनै शक्ति केन्द्र वा कुनै राजनीतिक दबावबाट मुक्त हुनुपर्ने बताउनुभयो। उहाँले सुरक्षा निकायका बीचमा हुने बिचौलियाहरूको भूमिकालाई शून्यमा झारिने दाबी पनि गर्नुभयो। देश र नागरिकहरूको निमित्त प्रहरी प्रशासन हो भन्ने बनाउने गरी काम गरिरहेको उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, राजनीति सफा नगरिकन राजनीतिले देशको परिवर्तन गर्न सक्दैन भन्ने कुरा म अहिले प्रतिबद्ध छु। हाम्रो सुरक्षा निकाय र गृह प्रशासन कुनै पनि शक्ति केन्द्र वा राजनीतिक दबावबाट मुक्त हुनुपर्छ। यसका लागि साथै चलन चल्तीमा सुनिएको विभिन्न प्रकारको अन्य चलखेल पनि हुने बिचौलियाहरूको भूमिका हुनेछ भन्ने छ। त्यसलाई शून्यमा झारिनेछ। त्यो अब सम्भव हुँदैछ। देश र नागरिकहरूको निमित्त प्रहरी प्रशासन हो। हाम्रो सारा नीति निर्माण देश र नागरिकहरूको सेवा भावका लागि हुनेछ उहाँको भनाइ छ। मिटर ब्याज पीडितहरूमाथि भएको बल प्रयोग बारेमा छानबिन गर्न गृह मन्त्रालयले समिति बनाएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नानकाजी श्रेष्ठका अनुसार काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा 5 सदस्यीय समिति बनाइएको हो। सोमबार शान्ति वनवाटिकामा मिटर ब्याज पीडित र प्रहरीबीच झडप भएको थियो। मंगलबार गृह मन्त्रालयमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री श्रेष्ठले घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँका अनुसार मिटर ब्याज पीडितहरू बसेको स्थानमा बाँसको भाटा तथा इट्टा जम्मा गरेको देखेपछि प्रहरीले
सतर्कता अपनाएको बताउनुभयो। त्यस क्रममा प्रहरीले गेट लगाएको र भित्रबाट इँटा प्रहार भएपछि दुःखद घटना भएको श्रेष्ठको भनाइ छ। घटनामा प्रहरी टोलीको नेतृत्व गरेका डीएसपी गम्भीर घाइते भएको र घाइते मिटर ब्याज पीडितलाई पनि आफूले भेटेको उहाँको भनाइ छ। उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले भन्नुभयो, यो दुःखद घटना हो, अब आइन्दा यस्तो घटना नहोस्, प्रहरी प्रशासनले संयमता अपनाओस् भनेका छौँ। मिटर ब्याज पीडितहरूलाई न्याय दिनका लागि सरकार प्रतिबद्ध रहेको पनि उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले दावी गर्नुभयो। मिटर ब्याज पीडितहरूमाथि प्रहरीले गरेको दमन विरुद्ध बृहत नागरिक आन्दोलनले बुधबार मानव अधिकार मार्च पास गर्ने भएको छ। मिटर ब्याज पीडितमाथि वैशाख 4 गते प्रहरी अनावश्यक निर्मम र अमानवीय दमन गरेको भन्दै मानव अधिकार मार्च पास गर्न लागेको हो। साथै आन्दोलनले मानव अधिकार उल्लङ्घन गर्ने दोषीहरूको छानबिन गरी कारबाही गर्न जोरदार माग गरेको छ। मंगलबार विज्ञप्तिमा भनिएको छ, शान्तिवन बाटिकाबाट समातिएका पीडितलाई प्रहरीले महेन्द्र पुलिस क्लबभित्र लगेर थप कुटपिट मात्रै गरेन, उपचार गर्नुपर्ने बिरामीलाई दिनभर हिरासतमा थुन्ने कार्य समेत गर्यो। नागरिकलाई सुरक्षा दिनुपर्ने भूमिकामा रहेको प्रहरीले शान्तिवन बाटिकामा भएको किसानका भान्सामा समेत क्षति पुर्याएको छ। यो घटना गम्भीर मानव अधिकार हनन हो। यसरी मानव अधिकारको उल्लङ्घन गर्ने दोषीलाई छानबिन गरी कारबाही गर्न जोरदार माग गर्छौं, उनीहरूको माग छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले मिटर ब्याज पीडित र लघुवित्त पीडितमाथि गरिएको दमन बारेमा संसदलाई तत्काल जानकारी गराउन सरकारसँग माग गर्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री नारायण श्रेष्ठले संसदमा आएर मिटर ब्याज पीडित र लघुवित्त पीडितहरूमाथि प्रहरीले लाठी प्रहार सहितको दमन गर्नुको कारण बारेमा जवाफ माग गर्नु भएको हो। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सुवालले सरकारले संविधान उल्लङ्घन गरेको, वाक स्वतन्त्रता र शान्तिपूर्ण रूपमा भएको भेला हुन पाउने हकको हनन हुने गरी उनीहरूमाथि प्रहरी लगाएर लाठी प्रहार गरेको भन्दै त्यसो नगर्न सचेत गराउनु भयो। सांसद सुवालले भन्नुभयो, काठमाडौँ रत्न पार्कमा भेला भएका मिटर ब्याज पीडित र इनरुवामा भेला भएका लघुवित्त ऋण पीडित जनतामाथि लाठी प्रहार र दमन गरेको संविधानमा उल्लेख वाक स्वतन्त्रता र शान्तिपूर्ण भेला हुने हकको हनन हो, उहाँको भनाइ छ। उहाँले मिटर ब्याज पीडित र लघुवित्त पीडितहरूको माग तत्काल सम्बोधन गर्न पनि सरकारलाई दबाब दिनुभयो। कोरोना संक्रमणबाट थप एक दिनमा 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो विवरण अनुसार 24 घण्टामा थप 2 जनाको मृत्यु भएको हो। यस्तै मंगलबार 171 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। 2291 नमुना मध्ये 980 जनाको पीसीआर परीक्षण गर्दा 105 र 1312 जनाको एन्टिजेन परीक्षण गर्दा 66 जना गरी 171 जनामा संक्रमण देखिएको हो। यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 397 पुगेको छ भने संस्थागत आइसोलेसनमा 22 जना, आइसियुमा 8 जना र भेन्टिलेटरमा 4 जना उपचाररत छन्। नेकपा एकीकृत समाजवादीले पार्टी सुदृढीकरण विशेष अभियानको म्याद थप 2 दिन थपेको छ। सो पार्टीको केन्द्रीय सचिवालयले मंगलबार बसेको बैठकबाट संगठन सुदृढीकरण विशेष अभियानको म्याद आगामी जेठ मसान्तरसम्मलाई थपेको हो। पार्टी सुदृढीकरण विशेष अभियानको म्याद थप 2 दिन थप गरिएको उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले बैठकपछि जानकारी दिनुभयो। नेता खतिवड़ाले पार्टी संगठनले नै त्यही अनुसार कार्ययोजना निर्माण गरेर अगाडि बढाएको समेत बताउनुभयो। यसअगाडि एकीकृत समाजवादीले चैत 5 देखि वैशाख 5 गतेसम्म पार्टी सुदृढीकरण विशेष अभियान चलाउने भनेर निर्णय गरेको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा सांसद चित्रबहादुर केसीले बाटोलाई आधार बनाएर जग्गाको मूल्याङ्कन गर्ने नीति पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद केसीले बाटोलाई आधार बनाएर जग्गाको मूल्याङ्कन गर्दा जनता राजस्व तिर्न नसक्ने अवस्थामा पुगेको बताउनुभयो। उहाँले भन्नुभयो, भू उपयोगी नीति, भूमि ऐन र वर्तमान गठन आदेशले खेतीयोग्य जमिनलाई बाटोको आधार बनाएर जग्गाको मूल्याङ्कन गरिँदा जनताले राजस्व तिर्न नसक्ने अवस्थामा पुगेका छन्। यसको सरकारबाट पुनरावलोकन गर्नुपर्छ। उहाँले सरकारको यो नीति पुनरावलोकन गर्न माग गर्नुभयो। सांसद केसीले सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागि 10 वर्षसम्म जग्गा बिक्री गर्न नपाउने प्रावधान पछाडि हटाउनु पर्ने बताउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीले सबै भूमिहीनहरूलाई आफ्नै पालामा लाल पूर्जा वितरण गर्ने दावी गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले आफ्नै पालामा सबै भूमिहीनहरूलाई लाल पूर्जा दिने लक्ष्य आफूले लिएको बताउनु भएको छ। मन्त्री श्रेष्ठले काठमाडौँ उपत्यकाका नेवारीहरू पनि भूमिहीन रहेको भन्दै अब आफूले उनीहरूलाई पनि लाल पूर्जा प्रदान गर्ने आश्वासन दिनुभयो। उहाँले
कारीबाट सर्वसाधारणलाई ठगिन नदिनका लागि त्यसलाई जनताप्रति उत्तरदायी बनाउनका लागि तत्काल विज्ञहरू सम्मिलित कार्यदल बनाएर काम गर्ने घोषणा गर्नुभयो। मन्त्री श्रेष्ठले भन्नुभयो, मेरो पालामा भूमिहीनहरूलाई लाल पूर्जा दिने मेरो लक्ष्य छ। गुठीका पनि समस्याहरू रहेका छन्। काठमाडौँ, ललितपुर र भक्तपुरको गुठी समस्या समाधानका लागि छिट्टै कार्यविधि तयार पार्ने सोचेको छु। उपत्यकाको मूलवासी लाखौं नेवारीहरू लाल पूर्जा विहीन छन्। पुर्खाकै पालाबाट बसोबास गर्दै आएकाहरूलाई लाल पूर्जा पाउँछन्, उहाँको भनाइ छ। विभिन्न श्रम गन्तव्य देशहरूमा जेलमा रहेका नेपालीको उद्धारका लागि सांसद मार्फत सरकारको ध्यान आकर्षण गराइएको छ। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा सांसद ज्ञानेन्द्र बहादुर कार्कीले विभिन्न देशमा पुगेका नेपालीहरूको श्रमिकलाई सहज रूपमा काम गर्ने वातावरण बनाउनका लागि र उनीहरूको सुरक्षाका लागि सरकारले पहल गर्नुपर्ने बताउनु भएको हो। हाम्रो देशको अर्थतन्त्रमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूको महत्त्वपूर्ण योगदान छ। गत वर्ष नेपालले करिब 10 खर्ब 7 अर्ब रुपैयाँ रेमिटेन्स भित्राएको छ। तर वैदेशिक रोजगारमा गएका 1000 भन्दा बढी नेपाली अहिले विभिन्न देशमा जेलमा रहेका छन्। सांसद कार्कीले भन्नुभयो, उनीहरूको रिहाई, उद्धार, सुरक्षा र सहज रूपमा स्वदेश फर्कने वातावरणका निमित्त सरकारको गम्भीर ध्यानकर्षण रूपले आकृष्ट गर्न चाहन्छु। विदेश गएका नेपाली श्रमिकलाई सहज वातावरणमा काम गर्ने अवस्था सृजनाका लागि सरकारले विशेष पहल कदमी गर्नुपर्ने उहाँको भनाइ छ। फिल्म निर्माणमा प्रोत्साहन गर्नका लागि चलचित्र विकास बोर्डले स्थापना गरेको स्टोरी ब्याङ्कका लागि यस वर्ष 6वटा कथानक र 6वटा छोटा फिल्म छानिएका छन्। बोर्डले सूचना जारी गर्दै छानिएका फिल्मको सूची सार्वजनिक गरेको छ। कथा र पटकथाको मूल्याङ्कनको आधारमा यी फिल्म छानिएको बोर्डले जनाएको छ। स्वदेशी फिल्मको विकास, प्रवर्धन र संरक्षणका लागि मौलिक ऐतिहासिक, यथार्थपरक, कलात्मक, सामाजिक, सांस्कृतिक, सन्देशमूलक र राष्ट्रियताको पहिचानमा आधारित कथावस्तुमा फिल्म निर्माण गर्न बोर्डले यी फिल्म छनौट गरेको हो। विभिन्न 5 श्रम गन्तव्य देशमा श्रम समझदारीका लागि सरकारले प्रक्रिया अगाडि बढाएको छ। साउदी अरेबिया, रोमानिया, जर्मनी, सेसल्स र मालदिवसँग श्रम समझदारीको प्रक्रिया अगाडि बढेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एकनारायण अर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार नेपालले श्रम समझदारीको ड्राफ्ट तयार गरेकाले यी देशहरूमा पठाइसकेको छ। यी देशसँगै युरोपका अरू देशमा पनि नेपालसँग श्रम समझदारी गरेर श्रमिक लैजान इच्छा रहेका छन्। पोर्चुगलमा पनि नेपालीसँग श्रम समझदारी गर्न इच्छुक देखिएको छ। श्रम सचिव अर्यालले भन्नुभयो, अब खाडीबाट बिस्तारै नेपालीहरूको श्रम गन्तव्यतर्फ युरोपतिर मोडिन खोजेका छौँ। खाडीका देशको तुलनामा युरोपेली देशहरूमा कमाई पनि बढी हुने हुँदा पछिल्लो समय नेपालीहरूको रोजाइमा गन्तव्य युरोप परेको छ। सरकारसँगको श्रम समझदारी नभएकै कारण श्रमिकहरू लाखौं रुपैयाँ एजेन्टलाई बुझाएर युरोपका विभिन्न देशमा पुगेका छन्। श्रम सचिव अर्यालका अनुसार मानिसहरूबाट केही मात्रामा कामको मागहरू आएको छ, तर युरोपका अन्य देशसँग सरकारसँग पनि श्रम समझदारी नभए पनि कामको माग बढ्दो छ। जानेहरूको संख्या पनि बढेको छ। यसअगाडि युरोपेली देश मरिससँग नेपालले श्रम समझदारी गरिसकेको छ। वैदेशिक रोजगारमा जान लागेका व्यक्तिहरूको श्रम स्वीकृति र विदामा आएकाहरूका लागि पनि श्रम स्वीकृति नवीकरणको आवेदन पालिकाहरूबाट लिन थालिएको छ। 753 वटै पालिकामा रहेको रोजगार सेवा केन्द्रले यही वैशाख 1 गतेबाट श्रम स्वीकृतिको आवेदन भरिदिन थालेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। अनलाइनबाटै श्रम स्वीकृतिको आवेदन दिन पर्ने र श्रम स्वीकृति पनि अनलाइनबाट नै पाइने व्यवस्था लागू भए पनि अनलाइन प्रणालीकै नाममा बिचौलाहरूले ठगी गर्न थालेपछि त्यसको अन्त्यका लागि यस्तो लागू गरिएको श्रम मन्त्रालयका सचिव एकनारायण अर्यालले जानकारी दिनुभयो। पालिकाहरूमा रहेका रोजगार सेवा केन्द्रले निःशुल्क अनलाइन मार्फत श्रम स्वीकृतिको आवेदन भरिदिन्छन्। शेयर बजार मंगलबार पनि सामान्य घटेको छ। सोमबार 23 अङ्कभन्दा धेरैले घटेको शेयर बजार परिसूचक नेप्से मंगलबार 3.03 अङ्कले घटेर 1904.98 बिन्दुमा झरेको छ। मंगलबार होटल तथा पर्यटन, म्युचुअल फन्ड र निर्जीवन बीमाहरू बाहेक अरू समूहका शेयर घटेको छ। एससीसी प्रिमियर कप क्रिकेटमा नेपालले शानदार सुरुवात गरेको छ। नेपालले मंगलबार भएको पहिलो खेलमा मलेसियालाई 6 विकेटले हराएको हो। मलेसियाले दिएको 236 रनको लक्ष्य नेपालले 36 ओभर 2 बलमा 4 विकेटमा भेटाएर नेपालका लागि भीम सार्कीले 71, कुशल मल्लले नक आउटमा 70, रोहित पौडेल कप्तानले 42 र कुशल बुर्तेलले 38 रन बनाएका हुन्। बलिङतर्फ मोहम्मद वकिफ, रिजवान हैदर, विजय उनी र बिरनदीप सिंहले 1-1 विकेट लिएका छन्। यसअगाडि किर्तिपुरको त्रिविट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको मलेसियाले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 235 रन बनाएको थियो। मलेसियाका कप्तान अहमद फैजले 76 र बिरनदीप सिंहले 46 रन बनाएका थिए। बलिङतर्फ नेपालका सोमपाल कामी र सन्दीप लामिछानेले 3-3 विकेट लिएका थिए। यस्तै ललित राजवंशीले 2 र गुलसन झाले
1 विकेट लिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीतिगत एवं व्यावहारिक रूपमा नै सरकारले ऊर्जा क्षेत्रलाई समृद्धिको बलियो आधारका रूपमा मान्यता दिई काम गर्न र अगाडि बढाउने भएकाले पनि यसमा थप लगानी गर्नु आजको प्रमुख कार्यभार भएको बताउनु भएको छ। मंगलबारबाट सुरु भएको पावर समिट 2023लाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले मुलुकलाई आर्थिक रूपमा सबल बनाउँदै अर्थतन्त्रमा गुणात्मक परिवर्तन गर्न पनि हरित ऊर्जा आवश्यक रहेको बताउनु भएको हो। आज पनि नेपालले मौसमी रूपमा नै भए पनि उपयोग गर्न भन्दा पनि बढी ऊर्जा उत्पादन गर्छ भन्ने विश्व सामु घोषणा गर्न पाउँदा ठूलो गर्व लागेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले निजी क्षेत्रमा लगानीकर्ता र सरकारको साझा प्रयासबाट जलविद्युत परियोजनाको विकासको गतिलाई थप तीव्र पार्दा नतिजा हासिल भएको स्पष्ट पार्नुभयो। हामी सुक्खा मौसममा पनि बिजुली आयात गर्न आवश्यक नपर्ने गरी सन् 2015 सम्म निर्यात हुने अपेक्षा गर्छौं। त्यसैले हामी हरित ऊर्जाको लागि बजार फराकिलो बनाउनका लागि उत्तम रणनीतिका साथ यस क्षेत्रमा कार्यरत स्वदेशी तथा विदेशीको अनुभवबाट सिक्न यहाँ भेला भएका छौं, उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सिंहदरबारको फोहोर नउठाउने अडान लिएपछि शहरी विकास मन्त्रालयले फोहोर व्यवस्थापनको वैकल्पिक उपाय खोजेको छ। महानगरपालिकाले फोहोर नउठाउने भनेपछि तत्कालीन समाधानका लागि भन्दै मन्त्रालय अन्तर्गतको सचिवालयले निर्माण तथा व्यवस्थापन कार्यालयबाट फोहोर व्यवस्थापनका लागि परिवर्तन सेवा प्रणाली नामक संस्थासँग सम्झौता गरी फोहोर उठाउन थालेको हो। मेयर शाहले फोहोर नउठाउने घोषणा गरेपछि महानगरपालिकाले सिंहदरबार क्षेत्रको फोहोर उठाएको छैन। त्यसैता सिंहदरबारको फोहोर परिवर्तन सेवा प्रणालीले उठाइरहेको छ। महानगरपालिकाले फोहोर उठाउन छाडेपछि शहरी विकास मन्त्री सीता गुरुङले समस्या समाधान नहुन्जेल वैकल्पिक उपायबाट फोहोर व्यवस्थापन गर्न संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयलाई निर्देशन दिनु भएको हो। मन्त्री स्तरीय निर्णयका आधारमा कार्यालयले परिवर्तन सेवा प्रणालीसँग सम्झौता गरेर फोहोर उठाउन थालेको हो। काठमाडौँ महानगरपालिकाले संवैधानिक एवं कानुनी प्रावधान विपरीत फोहोर मैला व्यवस्थापन गर्ने कार्यमा आफ्नो दायित्वबाट विमुख भई अवरोध सिर्जना गरेको अवस्थामा सिंहदरबार क्षेत्रमा केन्द्रीय सचिवालय रहेको परिसर अति विशिष्ट र विशिष्ट पदाधिकारीहरूको निवास रहेको स्थानमा फोहोर मैला उठाई व्यवस्थापन गर्ने कामका लागि संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले परिवर्तन सेवा प्रणाली नामक संस्थासँग सम्झौता गरी व्यवस्था गरेका छौं, मन्त्रालयले भनेको छ। प्रतिनिधि सभा सदस्य विनोद चौधरीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा नवलपरासीको सुस्तामा रहेको गण्डक नहरको विषयमा कुरा उठाउनु पर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सुस्तामा नेपाल र भारतको सीमा क्षेत्रमा रहेको गण्डक नहरको संरक्षण र संरचनाका लागि 50औं वर्ष पुरानो भएको र ती संरचनाहरू पुनर्निर्माण नहुँदा हजारौं बिघा खेत डुबानमा परेको बताउनु भयो। भारत र नेपालका बीचमा 50 वर्ष पुरानो जीर्ण रहेको संरचनाहरू पुनर्निर्माण गर्ने बारेमा कुनै दुविधा छैन। एग्रिमेन्टहरू पटक पटक तयार पारिन्छन्। सांसद चौधरीले भन्नुभयो, प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा यो अत्यन्तै महत्त्वपूर्ण एजेन्डाको रूपमा प्रवेश गरोस् र 50 वर्षदेखि थुप्रेर बसेका समस्या समाधानका लागि स्पष्ट खाका बाहिर आओस्। सांसद चौधरीले सुस्ताको मात्रै नभएर किशोरीहरूको समस्याका लागि पनि समाधान गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले मंगलबार दिउँसो 2:31 बस्ने भनिएको बैठकहरूको सूचना जारी नभएसम्मका लागि स्थगित भएको सूचना निकाल्नु भएको हो। बैठक विशेष कारणवश तोकिएको दिन र समयमा बस्न नसक्ने भएकाले राष्ट्रिय सभाको नियमावली अनुसार नै अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको सूचनामा उल्लेख छ। महासचिव गौतमले राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमसिनाको निर्देशनमा बैठक अनिश्चितकालका लागि स्थगित गरिएको सूचनामा उल्लेख छ। सभाको बैठकहरूको सूचनाबाट तोकिने दिन र समयमा बस्ने गरी सम्माननीय अध्यक्षज्यूले निर्धारण गर्नुहुनेछ। बेहोरा माननीय सदस्यका लागि यो सूचना प्रकाशन गरिएको छ, महासचिव गौतमले लेख्नु भएको छ। यसअगाडि चैत 30 गतेका लागि बोलाइएको बैठक पनि राष्ट्रिय सभा अध्यक्ष तिमसिनाकै कारण स्थगित गरिएको थियो। काठमाडौँको नयाँ प्रदर्शनमा उत्रेका दण्ड पीडितहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। संक्रमणकालीन न्याय सम्बन्धी प्रस्तावित विधेयकले पीडितलाई न्याय र परिपूरक तथा सत्यको सही अन्वेषण नहुने भन्दै उनीहरू प्रदर्शनमा उत्रेका हुन्। नयाँ एभरेस्ट होटल अगाडि सडकबाट प्रहरीले करिब 1 दर्जन प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। सरकारले संक्रमणकालीन न्यायसँग सम्बन्धित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग सम्बन्धी विधेयक संसदमा दर्ता गरेका छन्। ती विधेयकमा पीडकलाई उन्मुक्ति दिने व्यवस्था समेत राखिएको भन्दै त्यसलाई संशोधन गर्न पीडितहरूले माग गरेका छन्। विभिन्न नारा लेखिएको ब्यानर र प्लेकार्ड सहित प्रदर्शनमा उत्रिएकाहरूलाई रोक्न प्रहरीले सडकमा बार लगाएको थियो। त्यसलाई पन्छाएर अगाडि बढ्न खोजेपछि प्रहरीसँग
केही बेर ठेलमठेल पनि भएको थियो। निषेधित क्षेत्रलाई तोडेर अगाडि बढ्न खोजेपछि प्रहरीले प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद बिना जैसवालले प्रतिनिधि सभा बैठकमा गायत्री मन्त्र वाचन गर्दै हिन्दू राष्ट्र नेपालीको माग रहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा उहाँले गायत्री मन्त्रको वाचन गर्दै कुनै पनि धर्ममा विभेद नरहेको भन्दै धर्म समान रहेको भन्दै नेपाल हिन्दू राष्ट्र हुनुपर्नेमा जोड दिनु भएको हो। उहाँले मन्त्र वाचनपछि भन्नुभयो, यदि देश र जनताप्रति इमानदार र निष्ठावद्ध बन्नका लागि यस सदनमा ईश्वरको नाममा शपथ खान सकिन्छ भने देशको वातावरण सुधार होस्, भ्रष्टाचार कम होस् भनेर यस मन्त्रको जहाँ पनि भन्न सकिन्छ। I strongly believe in all the religion are same. In fact, my due response all the religion, but my religion is my pride. कुनै पनि धर्ममा भेद छैन, मान्छेको मनमा भेद छ। सर्वधर्म सम्पन्न हिन्दू राष्ट्र नेपाल कायम होस्। जय श्रीराम। धन्यवाद उहाँले भन्नुभएको छ। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले राज्यबाट आफूहरूको आन्दोलन भड्काउने उत्तेजित पार्ने काम भएको आरोप लगाएको छ। संघर्ष समितिका अध्यक्ष अब्दोस कुशवाहाले मंगलबार विज्ञप्ति जारी गर्दै आफूहरूको आन्दोलनभित्र छिरेर प्रहरीले ज्येष्ठ नागरिक अशक्त तथा बिरामीमाथि कुटपिट गरेको, महिलामाथि पुरुष प्रहरीले आक्रमण तथा दुर्व्यवहार गरेको आरोप लगाएका छन्। पीडितले सहयोगी तथा शुभचिन्तकबाट सहयोग जुटाएर जम्मा गरेको अनाज, ग्यास चुलो, स्पिकर र भाँडाकुँडा समेत प्रहरीले लुटेको उहाँको आरोप रहेको छ। यस्तो राज्य प्रायोजित आतंक र दमनको हामी घोर भर्त्सना गर्छौं, विज्ञप्तिमा उल्लेख छ। उहाँले गृहमन्त्री नै आफूहरूको आन्दोलन दबाउन उद्धत रहेको भन्दै संघर्ष समितिले चाँडै नै प्रतिवादमा आन्दोलनको नयाँ कार्यक्रम घोषणा गर्ने जानकारी दिनुभएको छ। सोमबार शान्तिवन बाटिकामा सिंहदरबारसम्म आफूहरूको शान्तिपूर्ण जुलुसमा जाने कार्यक्रम रहेकोमा बिहानैबाट प्रहरीले शान्तिवन बाटिका क्षेत्रमा पूर्ण रूपमा नियन्त्रणमा लिँदै पीडितलाई आवाज जवतमै निषेध र धरकपट गरेको उनीहरूको आरोप छ। कोरोना भाइरसको महामारीपछि बन्द भएको नाका पूर्ण रूपमा सञ्चालनमा आएसँगै चीनबाट स्थलमार्ग हुँदै पर्यटक भित्रन थालेका छन्। अध्यागमन विभागका अनुसार रसुवागढी नाकाबाट पर्यटक भित्रन थालेका हुन्। विभागको तथ्याङ्क अनुसार सोमबार रसुवागढी नाका हुँदै 17 जना चिनिया नागरिक नेपाल आएका छन्, जसमा 3 जना महिला छन्। यो नाकाबाट 24 जना चिनिया बाहिरिएका छन्, जसमा 7 जना महिला रहेका छन्। नेपालमा यस दिन कुल 6208 जना विभिन्न नाका हुँदै नेपाल भित्रेका छन्, जसमा भारतीय स्थल नाकाबाट भित्रने भारतीय र नेपाली नागरिकहरूको भने गणना हुँदैन। चीन तर्फको अन्य नाकाबाट भने यात्रु अझै भित्रेका छैनन्। सोमबार त्रिभुवन विमानस्थलबाट कुल 5980 जना नागरिक नेपाल भित्रिएकोमा 2857 जना पर्यटक रहेका छन्। काँकरभिट्ट नाकाबाट 37 जना भित्रिएका छन् र 6 विदेशी रहेका छन्। वीरगञ्जबाट 6 जना, तेस्रो मुलुकबाट पर्यटक भित्रिएका छन्। बेलियाबाट 57 जना नागरिक नेपाल आएको जनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मिटर ब्याज पीडित र तराईमा आन्दोलनरत हरुवा चरुवाको माग तत्काल सम्बोधन नगरी सरकार विरुद्ध सङ्घर्षमा जाने चेतावनी दिनुभएको छ। मंगलबार प्रतिनिधि सभाको आकस्मिक समय लिएर बोल्दै उहाँले मिटर ब्याज पीडितहरूको मागलाई सम्बोधन गर्नुको साटो सरकारले उनीमाथि सोमबार निर्मम ढङ्गबाट आक्रमण गरेको उल्लेख गर्दै निन्दा र भत्सना गर्नुभएको हो। गरिब र निमुखाती मानिसहरूमाथि किन आक्रमण गर्नु परेको भनी सरकारले अध्यक्ष लिङ्गदेनले प्रश्न गर्नुभयो। उहाँले सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्ने सपना बोकेर हिँडेका पार्टी नेतृत्वको सरकारले पनि उनीमाथि आक्रमण गर्ने काम गर्नु आपत्तिजनक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, देशमा कसैले पनि अन्यायमा पर्नु पर्दैन, कसैले पनि हेपिनु पर्दैन। राज्य अभिभावक छ भनेर राज्य अभिभावकको रूपमा उभ्न पर्नेमा न्यायको माग गर्दै आएका मिटर ब्याज पीडितहरूलाई सरकारले हिजो जुन निर्मम ढङ्गबाट आक्रमण गरेको छ त्यसको म निन्दा र भत्सना गर्न चाहन्छु। त्यति बेला म निमुखा मानिसहरूमाथि आक्रमण भएको छ, जुन बेला यस्तो सरकार छ जसले समाजमा गरिबहरूको अथवा सर्वहारा वर्गको अधिनायकत्व स्थापना हुनेछ, स्थापना गर्नेछौँ भनेर सपना बाँडेको थियो। त्यो सपना बाँडे पनि र उसको नेतृत्वमा अहिले सरकार छ। तर यति नै हो, गरिब र निमुखाहरूमाथि राज्यले किन बर्बर आक्रमण गर्छ भनिरहेको छ। हामी भन्न चाहन्छौँ कि सरकारले मिटर ब्याज पीडित र अहिले तराईमा आन्दोलनरत केही हरुवा चरुवाहरू जो पुनर्स्थापनाका लागि काम गरिरहेका छन् उनीहरूको लागि माग सम्बोधन गरोस्, उहाँको भनाइ छ। गायक प्रकाश सपुत पछिल्लो गीत सकम्बरीलाई लिएर चर्चामा छन्।
नारीदेशी भन्दै कतिपयले यो गीतको विरुद्धमा खनिएका छन् भने प्रकाश चाहिँ पितृसत्तात्मक कोडबाट उक्त गीत प्रस्तुत गरेको प्रतिक्रिया दिएका छन्। जे होस्, यी दुई मत बीचमा सकम्बरी रिलिजको 5औं दिनदेखि युट्युबको ट्रेन्डिङमा शीर्ष स्थानमा रहेको छ। यो चर्चा र विवादका बीचमा गायक सपुतका फ्यानलाई नयाँ खबर रहेको छ। सपुतले आफ्नो अघिल्लो हिट गीत बोला मायाको दोस्रो श्रृङ्खला ल्याउने भएका छन्। 4 वर्ष अगाडि सार्वजनिक गरिएको अत्यन्तै सफल गीत सपुतले बोला मायाको दोस्रो श्रृङ्खला ल्याउने घोषणा गरेका हुन्। प्रकाश निकल्त स्रोतका अनुसार जेठबाट नयाँ श्रृङ्खलाको काम सुरु हुनेछ। पहिलेकै कथालाई निरन्तरता दिने गरी गीतको निर्माण सुरु हुने जानकारी प्राप्त भएको छ। साथै यस वर्ष प्रकाशले आफूले फिल्म निर्माणको पनि तयारी गरेका छन्। उनले फिल्म निर्माण तथा निर्देशन गर्ने खबर यसअगाडि नै बाहिर ल्याइसकेका हुन्। प्रकाशले 2080 साललाई जातीय विभेद विरुद्धको वर्षको रूपमा मनाउने घोषणा पनि गरेका छन्। साथै पछिल्लो गीत सकम्बरीको दोस्रो भाग ल्याउने पनि उनले जानकारी गराइसकेका छन् कि राजनीतिमा जालिन त सकम्बरी भन्दै उनले भिडियोको कथा वस्तुको खुलासा समेत गीतको अन्त्यमा गरेका छन्। गायक सपुत साङ्गीतिक टुरको सिलसिलामा अहिले अमेरिका छन्। अमेरिकी नागरिकले नेपालमा अध्ययन भिसा लिँदा लाग्ने दस्तुर $200 घटेको छ। अध्ययन विभागका अनुसार नेपालले संयुक्त राज्य अमेरिकाको राहदानी वाहक अमेरिकी नागरिकलाई अध्ययन भिसा जारी गर्दै अब मात्र $160 अमेरिकी लिनेछ। यसअगाडि यो $360 रहेको थियो। मन्त्री परिषदको 30 फागुनको यस्तो निर्णय सार्वजनिक भएको हो। घटेको दस्तुर 1 वैशाख 2080बाट लागू भएको हो। विभागका प्रवक्ता कमल प्रसाद पाण्डेका अनुसार दुई मुलुक बीचको पारस्परिक सम्बन्धलाई आधार बनाएर यस्तो निर्णय गरिएको हो। यस अगाडि 1 वर्ष अगाडि नै अमेरिका सरकारले सो मुलुकमा अध्ययनका लागि जाने विद्यार्थीका लागि लाग्ने भिसा शुल्क घटाएर $160 कायम गरेको थियो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला। अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।